सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको कार्यविधि आगामी 2080 असार मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको निर्णय जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले उक्त आयोग ऐन 2071 को दफा 42 बमोजिम दुवै आयोगको कार्यविधि थप गर्न बाधा अड्काउ फुकाउने आदेश जारी निर्णय भएको जानकारी दिए। प्राध्यापक डाक्टर गोविंद केसी बीच मिति 2079 असोज 8 गते सम्पन्न सहमति पत्र अनुमोदन गरी कार्यान्वयन गर्ने। फिलिपिन्सको मनिलामा आयोजना हुने लिडरसिप फोरम अन एन्ड साइनिङ सेरेमनी अफ कमिटमेन्ट लेटर Performance audit capacity in Asia and in the Pacific. Bisek karyakram ma maniya malika pariksha. Kanchanaburi Sharma Kanlal Sami dui jana lai sawagi hunu sukrit gini. बैठकले विदेशी लगानीकर्ताका लागि लगानीको न्यूनतम सीमा 2 करोड रुपैयाँ निर्धारण गरेको छ भने सरकार र डाक्टर गोविन्द केसीबीच भएको सहमति पत्रलाई कार्यान्वयन गर्ने निर्णय भएको छ। मन्त्री परिषदले विभिन्न देशका 37 जना विदेशी नागरिकहरूले बुझाउनुपर्ने भिसा दस्तुर विलम्ब शुल्क र जरिवाना बापतको रकम मिनाहा गरे 3 महिनाभित्र नेपाल छाड्न अनुमति दिने निर्णय गरेको छ।